सुन्नुहोस् त, मेरो नाम रोहन हो। के तपाईँ मलाई भन्नुहुन्छ कि कम्प्युटरबाट कुन कुन सेवाहरू प्रदान गर्नुहुन्छ? हो, एकदम सही। मेरो नाम गीता हो र तपाईँले हेरिरहनु भएको छ कि मसँग इन्टरनेट सुविधायुक्त एउटा कम्प्युटर छ, जस मार्फत म विभिन्न सेवाहरू जस्तै रेल टिकटको बुकिङ, विभिन्न प्रकारहरूको सूचना, बिजुली वा मोबाइल फोनको बिलको भुक्तान, ब्याङ्कबाट लेनदेन, प्यान कार्ड, पासपोर्टको आवेदन आदि आदिको सुविधा प्राप्त गराउन सक्छु। हो र, यसको अर्थ मेरा गाउँलेलाई यी कामहरूका लागि सहर जाने आवश्यकता छैन? होइन होइन, एकदम होइन। यदि गाउँमा इन्टरनेट युक्त कम्प्युटर सुविधा उपलब्ध छ भने गाउँलेहरूलाई यो सुविधा प्राप्त गर्न हेतु सहर जाने आवश्यकता छैन। हो र, यो त धेरै राम्रो कुरा हो। मलाई पूरा विश्वास छ यो जानेर गाउँलेहरू पनि म जस्तै खुसी हुनेछन्। हजुर, तपाईँले यो गाउँलेहरूलाई अवश्य बताउनुहोला। नमस्ते, मेरो नाम रामप्रसाद हो। तपाईँले कस्तो प्रकारको अनलाइन सेवाहरू प्रदान गर्न सक्नुहुन्छ? के तपाईँले मलाई सहर नगइकन यहाँ गाउँबाट नै बिजुलीको बिल चुकाउनमा मद्दत गर्न सक्नुहुन्छ? बिल चुकाउन यति टाढा जानु मेरो लागि सधैँ नै साह्रै गाह्रो हुन्छ। हजुर, त्यति टाढा नगए पनि तपाईँले आफ्नो बिजुलीको भुक्तान गर्न सक्नुहुन्छ। ए हो र, यो त साह्रै सुविधाजनक हुनेछ। के तपाईँले कम्प्युटरबाट बालीको बजार मूल्यबारे जानकारी पनि प्रदान गर्न सक्नुहुन्छ? हो, म कम्प्युटरमा इन्टरनेटको माध्यमले वर्तमानमा फसलको भाउ पनि बताउन सक्छु। यो त अद्भुत रहेछ। के हामीले यी सबै सेवाहरू गाउँमा नै पाउन सक्छौँ? हो, इन्टरनेटको माध्यमले यी सबै सूचना तपाईँ आफ्नो गाउँमा पनि प्राप्त गर्न सक्नुहुन्छ। मैले सुने कि इन्टरनेटको सुविधा मोबाइलमा पनि उपलब्ध छ, के यो सत्य हो? हो रोहन, मात्र मोबाइल फोन होइन, आजकल इन्टरनेटको सुविधाका लागि मान्छेले स्मार्टफोन अथवा ट्याब्लेटमा पनि धेरै कामका लागि इन्टरनेट कनेक्सन गर्छन्। यो सब सुन्नमा धेरै राम्रो लाग्छ। के तपाईँ मलाई कम्प्युटर, स्मार्टफोन र ट्याब्लेटको बारेमा पनि सिकाउन सक्नुहुन्छ? श्योर रोहन, कृपया बस्नुहोस्, म तपाईँलाई कम्प्युटर, स्मार्टफोन र ट्याब्लेटको बारेमा अरू धेरै कुरा बताउँछु। सबैभन्दा पहिला हामी यो सिक्छौँ कि कम्प्युटर के हो। कम्प्युटर एउटा इलेक्ट्रोनिक यन्त्र हो जसको उपयोग आँकडा वा सूचनाहरूको सङ्कलन वा प्रसंस्करणका लागि गरिन्छ। हामी कम्प्युटरमा के गर्छौँ? कम्प्युटरको माध्यमले धेरै टाढा रहने वा बस्ने परिवारको सदस्य वा मित्रसँग जोडिन सकिन्छ, रेल टिकट बुक गराउन सकिन्छ, ब्याङ्कमा खाता खुलाउन सकिन्छ वा लेनदेन गर्न सकिन्छ, सूचना एकत्रित गर्न सकिन्छ, खेल खेल्न सकिन्छ, गीत सुन्न सकिन्छ र सिनेमा आदि हेर्न सकिन्छ। अब हामी कम्प्युटर वा त्यसका विभिन्न हिस्साको बारेमा सिक्नेछौँ। कम्प्युटरलाई दुई भागमा विभाजित गरिन्छ, हार्डवेयर र सफ्टवेयर। कम्प्युटर वा त्यसमा जोडिएका सबै उपकरणलाई हार्डवेयर भनिन्छ। जस्तै कुनै कार्यलाई पूरा गर्नका लागि कम्प्युटर निर्देशको जुन समूहलाई पालन गरिन्छ त्यसलाई सफ्टवेयर भनिन्छ। तपाईँले भन्नुभएको अर्थ यो हो कि स्क्रिनमा हेर्ने सबै आइकन सफ्टवेयर हुन्छ? हो रोहन, सफ्टवेयर कम्प्युटरमा प्रोग्राम हुन्छ जसबाट हामी थरी थरीका काम गर्छौ। अब हामी विभिन्न उपकरणहरूको विषयमा जान्न चाहन्छौ जसबाट कम्प्युटर बन्दछ। कम्प्युटरका तीनवटा अङ्ग हुन्छन्, इनपुट डिभाइस, प्रोसेसिङ डिभाइस र आउटपुट डिभाइस। जसरी एउटा ट्र्याक्टरलाई चल्नको लागि डिजल अथवा पेट्रोलको आवश्यकता पर्छ, ठिक त्यस्तै कम्प्युटरमा डाटा भर्न, निर्देश अथवा सूचनाहरू सङ्कलित गरेर विभिन्न कार्य गर्नका लागि उपकरणको आवश्यकता हुन्छ। कम्प्युटरमा डाटा भर्न,
निर्देश भर्न अथवा सूचना संकलित गर्न जुन उपकरणको प्रयोग गरिन्छ त्यसलाई इनपुट डिभाइस भनिन्छ। यो चित्रलाई हेर्नुहोस्। यो केही इनपुट डिभाइसको हो जसको प्रयोग कम्प्युटरमा हुन्छ। यो इनपुट डिभाइस निम्न हुन्: पेन ड्राइभ, माउस, कीबोर्ड, माइक्रोफोन, सिडी। कीबोर्ड र माउस प्राथमिक इनपुट डिभाइस हुन्। यो एकदम टाइपराइटरको कीबोर्ड जस्तै देखिन्छ। हो, यसमा केही अतिरिक्त बटन अवश्य छन्। हो, सामान्य बोर्डको बटनहरूका साथ केही अङ्क एवं विशेष बटन अवश्य हुन्छ। के तपाईँ मलाई बताउनुहुन्छ कि केही बटनको उपयोग किन गरिन्छ? अङ्क बटनहरूको सहायताले क्याल्कुलेटरले जस्तै कम्प्युटरमा अङ्क भरिन्छ। नेभिगेसन बटन मार्गदर्शक बटन हुन्छ जुन मनिटरमा पेज हेर्नमा सहायक हुन्छ। प्रोग्राममा पेज अप बटन विषयलाई देख्ने भाग र कर्सरलाई स्क्रिनमा अगाडि बढाइन्छ। प्रोग्राममा पेज डाउन बटन विषयलाई देख्ने भाग र कर्सरलाई स्क्रिनमा पछाडि गर्छ। प्रोग्राममा होम बटन कर्सरको विषयलाई अन्तिम लाइनमा लिन्छ। प्रोग्राममा एन्ड बटनले कर्सरलाई विषयको अन्तिम लाइनमा लैजान्छ। प्रोग्राममा यी तीनवटा बटनलाई एडिटिङ बटन भनिन्छ जुन कम्प्युटरमा पठनीय विषयमा संशोधन गर्नमा सहायक हुन्छ। धेरैजसो लेख सम्पादक प्रोग्राममा इन्सर्ट बटनको प्रयोग कुनै लेखमा शब्दलाई भर्ने र लेखनमा शब्दहरूको पूर्ण लेखनमा हुन्छ। डिलिट बटन लेखले सम्पादन प्रोग्रामहरूमा एक एक गरी अक्षर दाहिनेतिर मेटाउँछ। यो चार बटन कुन कामको लागि प्रयोग गरिन्छ? यी चार बटनहरूलाई दिशा निर्देशक बटन भनिन्छ। अप एरो बटनले धेरैजसो लेख सम्पादन प्रोग्रामहरूमा कर्सरलाई स्क्रिनमा माथितिर लैजान्छ। डाउन एरो बटनले धेरैजसो लेख सम्पादन प्रोग्रामहरूमा कर्सरलाई स्क्रिनमा तलतिर लैजान्छ। लेफ्ट एरो बटनले धेरैजसो लेख सम्पादन प्रोग्रामहरूमा कर्सरलाई स्क्रिनमा देब्रेतिर लैजान्छ। राइट एरो बटनले धेरैजसो लेख सम्पादन प्रोग्रामहरूमा कर्सरलाई स्क्रिनमा दाहिनेतिर लैजान्छ। के तपाईँले F1 देखि F12 बटनलाई देख्नुभयो? यो बटनलाई फङ्सन बटन भनिन्छ। यो बटनले कम्प्युटरमा सक्रिय प्रोग्राम अनुसार निर्दिष्ट गरेको विशेष कार्यलाई निष्पादित गर्छ। धेरैजसो प्रोग्रामहरूमा स्केप बटनले चलिरहेको प्रक्रियालाई समाप्त गरिदिन्छ। कन्ट्रोल र अल्टरनेट बटन क्रिया परिवर्तन बटन हो जसले धेरै प्रोग्राममा विशिष्ट कार्य तथा माउसको क्रियालाई वा परिवर्तित गरिदिन्छ वा त बढाइदिन्छ। विन्डोज बटनले विन्डोजको स्टार्ट मेनुलाई सक्रिय गरिदिन्छ। यो एकदम त्यस्तै हुन्छ जस्तो कि टास्क बारको स्टार्ट बटनमा क्लिक गर्नमा हुन्छ। अहिलेसम्म हामीले किबोर्डका विभिन्न बटनको बारेमा सिक्यौं। अब हामी माउसको बारेमा सिक्नेछौ। माउस एउटा हेराउने निर्देशन गर्नेवाला यन्त्र हो जसको प्रयोग कम्प्युटर स्क्रिनमा हेर्नेवाला विषय आइकन्सलाई इङ्गित गरेर त्यसमा परस्पर सम्बन्ध बनाउनमा हुन्छ। तपाईँले देख्नुभयो कि जसरी माउस चलाइन्छ त्यसरी नै माउस चलाइएको दिशामा एउटा सानो तीर स्क्रिनमा चल्छ। यो तीरलाई पोइन्टर भनिन्छ। पोइन्टरको सहायताले कम्प्युटरको प्रक्रियाका लागि डाटा वा निर्देश उपलब्ध गराउन सकिन्छ। माउसमा दुईवटा बटन हुन्छन्, दाहिने बटन र देब्रे बटन। माउसका दुईवटा बटनको बीचमा एउटा घुम्नेवाला चक्का पनि हुन्छ जसको सहायताले तपाईँ प्रलेख, डकुमेन्ट र वेब पेजमा सजिलै जान सक्नुहुन्छ।
यो माउसद्वारा गरिएका केही कार्य हुन्। माउसको देब्रे बटनलाई लगातार दुई पटक बिना कुनै अन्तराल दबाएर वा क्लिक गरेर कुनै प्रोग्रामभित्र प्रवेश गर्न सकिन्छ। माउसको दाहिने बटनलाई दबाउनु भएमा इन्डेक्स मेनु खुल्छ। घुम्नेवाला चक्काले स्क्रिनमा पेजलाई माथि तल सार्नमा हामीलाई सहायता गर्छ। जसरी दानाबाट भुस निकाल्न वा गहुँलाई पिस्नमा ग्राइन्डिङ मिलले एउटा प्रोसेसिङ मसिनको काम गर्छ, त्यसरी नै कम्प्युटरमा त्यो यन्त्र जसले डाटा संग्रहण र संरक्षणलाई नियन्त्रित गर्छ त्यसलाई प्रोसेसिङ डिभाइस भनिन्छ। कम्प्युटर प्रोसेसर या सीपीयु प्रोसेस गरिन्छ वा कम्प्युटरको मेमोरी वा ऱ्याममा संरक्षित गरिन्छ। जसरी अन्न र भुसलाई अलग अलग गर्नेवाला प्रेसर एउटा आउटपुट मसिन हुन्छ, त्यस्तै नै कम्प्युटरसँगै परिणामलाई हेर्नका लागि जुन यन्त्र प्रयोगमा ल्याइन्छ त्यसलाई आउटपुट भनिन्छ। मनिटर एउटा धेरै नै सामान्य आउटपुट यन्त्र हो। मनिटर स्क्रिन हो जसको प्रयोग आउटपुट जस्तै शब्द, अङ्क वा चित्रलाई हेर्नमा हुन्छ। मनिटर दुई किसिमका हुन्छन्, क्याथोड रे ट्युब र फ्ल्याट प्यानल डिस्प्ले। प्रिन्टर कम्प्युटरले प्रसंस्कृत डाटा लिन्छ जसलाई सफ्ट कपी कम्प्युटर भनिन्छ र त्यसलाई छापेर निकाल्छ जसलाई हार्ड कपी भनिन्छ। कम्प्युटरमा हेर्नेवाला कुनै चित्र वा लेखलाई सफ्ट कपी भनिन्छ, त्यसैको छापिएकोलाई हार्ड कपी भनिन्छ। प्रिन्टर तीन किसिमका हुन्छन्, इग्जेट प्रिन्टर, लेजर प्रिन्टर र डट म्याट्रिक्स प्रिन्टर। स्पिकर एउटा आउटपुट यन्त्र हो जसद्वारा हामी आवाज सुन्छौ। हेडफोनले कम्प्युटरबाट आवाज आउटपुट दिन्छ। यो स्पिकर जस्तै नै हुन्छ तर यसलाई कानमा लगाइन्छ, यसैले एक समयमा केवल एकै व्यक्तिले आउटपुट सुन्न सक्छ। प्रोजेक्टर एक आउटपुट यन्त्र हो जसले कुनै लेख वा चित्रको फोटोलाई समतल स्क्रिनमा देखाउन सक्छ। धेरैजस्तो प्रोजेक्टको प्रयोग सम्मेलनमा नत्र प्रस्तुतिकरणमा हुन्छ जसद्वारा प्रदर्शित हुनेवाला धेरै मान्छेले एकैसाथ हेर्न सक्छन्। अहिलेसम्म हामीले धेरै किसिमको इनपुट प्रोसेसिङ वा आउटपुट डिभाइसको बारेमा जान्यौं। अब हामीले रोचक गतिविधिमा भाग। दिदी, कम्प्युटरले सबै डाटा कहाँ सञ्चित गर्छ? जसरी तिम्रो दिमागले धेरै आवश्यकताका चिजहरूलाई याद राख्नमा तिम्रो मद्दत गर्छ, त्यस्तै कम्प्युटरले डाटा सञ्चित गर्छ जसलाई कम्प्युटर मेमोरी भनिन्छ। कम्प्युटरका मेमोरी दुई किसिमका हुन्छन्, प्राथमिक अथवा मुख्य मेमोरी र द्वितीय मेमोरी। मुख्य वा प्राथमिक मेमोरी धेरै तेज हुन्छ, यसलाई ऱ्याम भनिन्छ। यसको अर्थ ऱ्यान्डम एक्सिस मेमोरी अथवा ऱ्याम हुन्छ। कम्प्युटरको गति ऱ्याममा निर्भर गर्छ। डाटा र निर्देश मुख्य मेमोरीमा सञ्चित रहन्छ जहाँबाट यो प्रोसेस गरी रिजल्ट प्राप्त गर्नका लागि सीपीयूमा पुनः प्राप्त गर्न सकिन्छ। क्याश मेमोरी त्यो मेमोरी हो जो ऱ्यामको अङ्ग हुन्छ र प्रोसेसरको धेरै नजिक हुन्छ। यसको प्रयोग प्रोसेसिङ गतिलाई सुधार्नका लागि गरिन्छ। प्राथमिक मेमोरी सीमित हुन्छ, त्यसैले असीमित डाटालाई सुरक्षित गर्नका लागि द्वितीय मेमोरीको प्रयोग गरिन्छ। कम्प्युटर द्वितीयले मेमोरीमा सुरक्षित डाटालाई सिधा प्रोसेस गर्न सक्दैन, अत प्रोसेस गर्नका लागि पहिला ऱ्याममा उसको नकल तयार गरिन्छ। यी केही डिभाइसहरू हुन् जसले द्वितीयक मेमोरी जस्तो कार्य गर्छ, पेनड्राइभ, हार्ड डिस्क र डिभिडी। एउटा कम्प्युटरले डाटालाई आफ्नो मेमोरीमा कसरी सुरक्षित गर्छ? मात्र दुई अङ्क
सुन्ना र एकमा सञ्चित गर्छ। एउटा एक्लो बाइनरी डिजिट अर्थात् एक एक अथवा एक सुन्नालाई बिट भनिन्छ। आठ बिट्सको ग्रुपलाई एक बाइट भनिन्छ। यो सारणीलाई हेर्नुहोस्, यसले बिट्स र बाइट्स बीचको सम्बन्धलाई देखाउँछ। जुन कार्य पूरा गर्न र हार्डवेयरलाई नियन्त्रित गर्नका लागि प्रयोग गरिन्छ त्यसलाई सफ्टवेयर भनिन्छ। सफ्टवेयर प्रोग्राम्स निर्देशहरूको योजनाबद्ध क्रमवार समूह हो जसले कम्प्युटरलाई के गर्नु र कसरी गर्नु भन्ने निर्देशित गर्दछ। सफ्टवेयर दुई प्रकारका हुन्छन्, एप्लिकेसन सफ्टवेयर र सिस्टम सफ्टवेयर। एप्लिकेसन सफ्टवेयर वा प्रोग्राम त्यो हुन्छ जसले उपयोगकर्ताको कम्प्युटरमा विशिष्ट कार्यलाई पूरा गर्नमा मद्दत गर्छ। माइक्रोसफ्ट वर्ड र अर्को ओपन अफिस ड्र एप्लिकेसन सफ्टवेयरका उदाहरण हुन्। एप्लिकेसन सफ्टवेयर त्यो प्रोग्राम हुन्छ जसले उपयोगकर्ताको कम्प्युटरमा विशिष्ट कार्य पूरा गर्नमा मद्दत गर्छ। कम्प्युटर चलाउनका लागि तपाईँलाई एउटा अपरेटिङ सिस्टमको आवश्यकता हुन्छ जो एउटा सिस्टम सफ्टवेयर हो। अगाडि बढ्नुभन्दा पहिला यो एक्टिभिटीमा भाग लिऊ। गीताज्यू, यो सबै कति चाखलाग्दो छ। मैले पहिले कहिले कम्प्युटर प्रयोग गरेको छुइनँ। के तपाईँले मलाई बताउन सक्नुहुन्छ कि कम्प्युटर कसरी जोड्ने हो र कम्प्युटरमा काम कसरी गर्ने हो? अवश्य काका, म सबै कुरा सम्झाइदिन्छु। सबैभन्दा पहिला म तपाईँलाई कम्प्युटरका विभिन्न अङ्गहरूसित परिचित गराउँछु। यो मनिटर हो, यो टेलिभिजन जस्तो छ र यसको स्क्रिनमा आउटपुट हेर्न सकिन्छ। यो सिस्टम बक्स हो, यसमा सेन्ट्रल प्रोसेसिङ युनिट अर्थात् सिपियु हुन्छ। यो सिपियु कम्प्युटरको मुख्य दुई दिमाग हुन्छन्, यी हुन् बोर्ड र माउस। यो दुईटै इनपुट डिभाइस हुन् जसद्वारा कम्प्युटरमा डाटा भरिन्छ। कम्प्युटरलाई जोड्नका लागि सबैभन्दा पहिला त्यसलाई मेजमा राख्नुपर्छ, त्यसपछि सिस्टम बक्सको नजिकमा मोनिटर राख्नुपर्छ। सिस्टम बक्सको पछाडिको भाग हेर्नुहोस्, यसमा विभिन्न डिभाइस जोड्नका लागि स्लट बनेको छ जसलाई पोर्ट भनिन्छ। अब यो तरिकाले मोनिटर सिस्टममा जोड्न सकिन्छ। सिस्टम बक्सको भिडियो पोर्टलाई भिजिए पोर्ट भनिन्छ। यसमा मोनिटरलाई जोड्नेवाला तारलाई भिजिए भनिन्छ। भिजिए केबललाई एकातिरबाट सिस्टमको भिजिए पोर्टसित तथा अर्कोतिर मोनिटरसित जोडिन्छ। किबोर्ड दुई किसिमका कनेक्टरवाला हुन्छन्, PS2 कनेक्टर अथवा USB कनेक्टर। किबोर्डलाई कनेक्ट गर्नका लागि त्यसको कनेक्टरको सिस्टमलाई उपयुक्त पोर्टमा जोडिन्छ। माउस तीन किसिमका कनेक्टवाला हुन्छन्, PS2 कनेक्टर, USB कनेक्टर अथवा सिरियल कनेक्टर। माउसलाई कनेक्ट गर्नका लागि त्यसको कनेक्टरको सिस्टमलाई उपयुक्त पोर्टमा जोडिन्छ। त्यस्तै यदि तपाईँ प्रिन्टर जोड्न चाहनुहुन्छ भने त्यसको कनेक्टर, जो यी दुई मध्ये कुनै एक प्रकारको हुन सक्छ, समानान्तर पोर्ट अथवा USB पोर्टलाई सिस्टमको उपयुक्त पोर्टमा जोड्नुपर्छ। धन्यवाद गीताज्यू। अब कम्प्युटरलाई बिजुलीको मेन बोर्डमा कसरी जोड्ने हो? कम्प्युटर दुई बिजुली सप्लाईका तारहरूसँग आउँछ। एउटा बिजुली सप्लाई तारलाई सिस्टम युनिटको बिजुली सप्लाई प्लगमा तथा अर्को तारलाई मोनिटरको पोर्टसित प्लग गर्नुपर्छ। त्यसपछि दुईवटा तारलाई बिजुलीको बोर्डसँग वा UPSसँग जोड्नुपर्छ। के तपाईँले देखाउन सक्नुहुन्छ कि कम्प्युटरलाई कसरी चालु गर्ने हो? एकदम, कम्प्युटर चालु गर्नका लागि निम्न कार्यवाहीको अनुसरण गर्नुहोस्। सबैभन्दा पहिला सिस्टम युनिट अनि मोनिटर दुईवटामा बिजुलीको सप्लाई गर्नुहोस्।
सिस्टम युनिटको पावर बटन दबाएर त्यसलाई चालु गर्नुहोस् अनि मनिटरको पावर बटन दबाएर त्यसलाई चालु गर्नुहोस्। केही समय पर्खनुहोस् अनि हेर्नुहोस् मनिटरमा डिस्प्ले आउन लागेको छ कि छैन। यसलाई बुट स्क्रिन भनिन्छ। बिस्तारै बिस्तारै सबै सफ्टवेयर लोड भइहाल्छ। अब कम्प्युटर प्रयोग गर्नका लागि तयार छ। धन्यवाद गीताज्यू, मैले पहिलोपल्ट कम्प्युटर देखेको हुँ र यसलाई कसरी चालु गर्ने हो भन्ने पनि सिकेँ। हजुर, कम्प्युटरको विषयमा यति कुरा बताइदिनका लागि धन्यवाद दिदी। अब के तपाईँले मोबाइल फोन वा ट्याब्लेटको बारेमा पनि बताइदिनुहुन्छ? ठिक छ रोहन, म तिमीलाई सिकाउँछु मोबाइल फोन र ट्याब्लेट कसरी चलाउनु पर्छ। सुन्नुहोस् त, म पनि यी उपकरणहरू बारे जान्न चाहन्छु। सबैभन्दा पहिला हामी मोबाइल फोन अनि ट्याब्लेटका विभिन्न अङ्ग, कार्य र उपयोगको बारेमा जान्नेछौ। जस्तो तपाईँहरू जान्नुहुन्छ कि बेसिक मोबाइल फोन एउटा यस्तो यन्त्र हो जसमा तपाईँ कल गर्न सक्नुहुन्छ, कल प्राप्त गर्न सक्नुहुन्छ, मेसेज लेखेर पठाउन सक्नुहुन्छ, प्राप्त पनि गर्न सक्नुहुन्छ। आधुनिक मोबाइल फोनमा धेरै प्रकारका विशेषता हुन्छन्, जस्तै इन्टरनेट, खेल, क्यामेरा, भिडियो गेम र मार्ग निर्देशन प्रणाली। यस्तो फोनलाई स्मार्ट फोन भनिन्छ। केही मोबाइल फोनहरूमा दुई दुई सिम कार्ड एकैसाथ फिट भइहाल्छ। यसलाई डुअल सिम फोन भनिन्छ। फोनका विभिन्न अङ्गलाई हेर्नुहोस्। गीताज्यू, के तपाईँले मलाई देखाउन सक्नुहुन्छ कि मोबाइल फोनमा सिम कार्ड र ब्याट्री कसरी लगाउने हो? एकदम निम्न प्रक्रियालाई अनुसरण गर्नुहोस्। सबैभन्दा पहिला फोनलाई स्विच अफ गर्नुहोस् र पछिको कभर हटाइदिनुहोस्। त्यसपछि फोनको ब्याट्री निकाल्नुहोस्। सिम स्लटमा सिम हाल्नुहोस्। ब्याट्री र कभरलाई फेरि लगाइदिनुहोस्। अन्त्यमा ब्याट्री वा कभर पुनः लगाइदिनुहोस् र फोनलाई चालु गर्नुहोस्। धन्यवाद गीताज्यू, फोनको ब्याट्री चार्ज गर्दा पनि मलाई समस्या हुन्छ। चिन्ता नगर्नुहोस्, बस निम्न प्रक्रियालाई अनुसरण गर्नुहोस्। सबैभन्दा पहिला चार्जरलाई भित्तामा बिजुलीको बोर्डमा लगाउनुहोस्। त्यसपछि चार्जरलाई फोनमा लगाउनुहोस्। केही समयपछि जब मोबाइल ब्याट्री फुल देखाउँछ भने पहिला चार्जरलाई फोनबाट निकाल्नुहोस् र भित्ताबाट निकाल्नुहोस्। म तपाईँलाई सिकाउँछु कि फोनको बटनको लक वा अनलक कसरी गर्नुपर्छ। हामीले बटनहरूलाई किन लक गर्नुपर्छ? काका, जब तपाईँले लामो समयसम्म फोनको प्रयोग गर्नुभएको छैन भने त्यसलाई लक गरेर राख्नु राम्रो हुनेछ। यसको प्रक्रिया यस्तो छ। फोन लक गर्नका लागि सेलेक्ट मेनुमा जानुहोस् र स्टार बटनलाई थिच्नुहोस्। यसलाई खोल्नका लागि फोनको अनलक बटन थिच्नुहोस्, त्यसपछि स्टार बटन थिच्नुहोस्। मसँग नयाँ मोबाइल छ, तर मलाई यहाँसम्म थाहा छैन कि यसका विशेषताहरू कसरी हेर्नुपर्छ। तपाईँले आफ्नो मोबाइलको विशेषताहरू हेर्नका लागि पहिला मेनु आइकनमा छुनुहोस् वा मेनु बटनलाई थिच्नुहोस्, जसबाट फोनको पूरा फिचर देखिन थाल्छ, र पछाडि जानका लागि पछाडि आइकनलाई छुनुहोस् वा बटनलाई थिच्नुहोस्। पुनः आरम्भमा जानका लागि होम आइकनलाई छुनुहोस् नत्र बटन थिच्नुहोस्। बेसिक फोन अथवा टच स्क्रिन फोन रिङटोन बदल्नका लागि निम्न प्रक्रिया अपनाउनुहोस्। बेसिक फोनका लागि पहिला मेनु चुन्नुहोस् र फेरि सेटिङ, त्यसपछि टोन चुन्नुहोस् र फेरि रिङटोनमा जानुहोस्। त्यसपछि ग्यालरी खोल्नका लागि ग्यालरीमा जानुहोस्, जहाँ कैयौं रिङटोनका सूचीहरू देखिनेछ।
अब तपाई आफ्नो इच्छा अनुसार टोनलाई चुन्न सक्नुहुन्छ। टच स्क्रिन फोन रिङटोन बदल्ने प्रक्रिया हुन्, पहिला होम आइकनलाई छुनुहोस् वा मेनु आइकनलाई छुनुहोस्, त्यसपछि पर्सनलाइजेसन वा सेटिङ्स आइकनलाई छुनुहोस्, त्यसपछि सेटिङ आइकनलाई छुनुहोस्, त्यसपछि प्रोफाइल सेटिङ आइकनलाई छुनुहोस्, त्यसपछि रिङटोन वा नोटिफिकेसन रिङटोन आइकनलाई छुनुहोस्, त्यसपछि रिङटोनको सूचीमा गएर आफ्नो इच्छा अनुसार रिङटोन चुन्नुहोस्, त्यसपछि ठिक अर्थात् ओके आइकनलाई छुनुहोस्। म मेरो फोनमा अलार्म लगाउन चाहन्छु, के तपाईँले बिहानको अलार्म लगाउनमा मद्दत गर्न सक्नुहुन्छ? निम्न प्रक्रियाले तपाईँ आफै सेट गर्न सक्नुहुन्छ। बेसिक फोनका लागि पहिला मेनुमा अनुपयोग छुनुहोस्, फेरि अलार्म घडी, त्यसपछि अलार्मको समय सेट गरेर सेभ चुन्नुहोस्। यदि तपाईँ अलार्मलाई देखाउन चाहनुहुन्छ भने चयनको विकल्पमा गएर दोहोराउनु अनि दिनलाई चयन गरी सम्पन्न चुन्नुहोस्। टच स्क्रिन फोनमा निम्न प्रक्रिया अप्नाउनुहोस्। पहिला मेनुलाई छुनुहोस्, त्यसपछि घडीलाई छुनुहोस्, त्यसपछि अलार्मलाई छुनुहोस्, अलार्मको समय सेट गरेर सेवा चुन्नुहोस्। दिदी, के तपाईँ मलाई ट्याब्लेटको बारेमा बताउन सक्नुहुन्छ? हजुर, म अहिले नै बताउनेवाला थिए। ट्याब्लेट एउटा कम्प्याक्ट डिभाइस हो, जुन एउटा स्मार्टफोन अथवा एउटा ल्यापटप अथवा कम्प्युटर जस्तै हो। आजभोलि ट्याब्लेटको आफ्नो सुविधाजनक आकार र फिचरको सरल उपयोगको कारणले धेरै लोकप्रिय भइरहेको छ। यसको उपयोग हामी इन्टरनेट ब्राउज गर्न, मेल चेक गर्न, डाउनलोड र किताब पढ्ने, गेम खेल्ने, भिडियो हेर्नेको अतिरिक्त संगठकको रूपमा गर्न सकिन्छ। ट्याब्लेट विभिन्न प्रकारका हुन्छन्, यहाँ केही छन्। बुकलेट ट्याब्लेट पीसीको सबैभन्दा सरलतम रूप हो, जो पुस्तक जस्तो देखिन्छ। यो डिभाइसको दुवैतर्फ डिस्प्ले हुन्छ र यसको कार्यप्रणालीले दुवैतर्फ छोएपछि कार्य गर्छ। यो हस्तलेखलाई पहिचान गर्नेवाला सफ्टवेयर हुन्छ, जसले तिमीलाई स्क्रिनमा त्यस्तै लेख्ने अनुमति दिन्छ जस्तो कि तिमीले पेपरमा लेख्न सक्छौ। स्लेट सबैभन्दा साधारण र सबैभन्दा धेरै पाउनेवाला ट्याब्लेट पीसी हो, जुन धेरैजसो मनोरञ्जनका लागि, फिल्म हेर्नका लागि, इन्टरनेट चलाउनका लागि, भिडियो हेर्नका लागि, भिडियो कल गर्नका लागि र साथीसँग च्याट गर्नका लागि प्रयोग गरिन्छ। कन्भर्टेबल ट्याब्लेट लगभग पारम्परिक ट्याब्लेट जस्तै हुन्छ। यसमा एउटा ठूलो अन्तर यो हुन्छ कि यसमा टच स्क्रिन डिस्प्ले हुन्छ, जसलाई 180 डिग्रीसम्म घुमाउन पनि सकिन्छ। हाइब्रिड ट्याब्लेटमा स्लेट र कन्भर्टेबल ट्याब्लेट दुवैको सबैभन्दा राम्रो विशेषताहरू सम्मिलित हुन्छन्। हाइब्रिड ट्याब्लेट अलग हुन सक्नेवाला किबोर्डसँग आउँछ, जुन दिएको स्लट मार्फत पीसीमा जोडेर ट्याब्लेट पीसीमा बदल्न सकिन्छ। एउटा रग्ड ट्याब्लेट ती उपयोगकर्ताहरूका लागि राम्रो छ जसले कठिन वातावरण परिस्थितिहरूमा कार्य गर्छ। यो भित्र भएको ड्राइभले झट्कालाई सहन गर्ने र यसको सुरक्षात्मक कवचलाई टिकाउ बनाउँछ। एउटा कुरा तपाईँले अवश्य ध्यानमा राख्नुपर्छ कि प्रथमचोटि यसलाई उपयोग गर्नुभन्दा पहिले यसको ब्याट्रीलाई कमसेकम 6-7 घण्टा चार्ज गर्नुपर्छ, जबसम्म ब्याट्री पूर्ण रूपले चार्ज हुँदैन। हामीले ब्याट्री कसरी चार्ज गर्नुपर्छ? यो चरणलाई अनुसरण गर्नुपर्छ। पहिला केबललाई चार्जिङ हेडमा लगाउनुपर्छ र प्लगलाई स्ट्यान्डर्ड एसी पावरमा लगाउनुपर्छ। डिभाइस आफै चार्ज हुन थाल्छ।
डिभाइस पूरा चार्ज भएपछि चार्जरलाई प्लगबाट हटाइदिनुपर्छ। डिभाइसमा ऊर्जा संरक्षण हेतु पावर सेभ बटन दबाएर स्क्रिनलाई बन्द गर्नुपर्छ। स्क्रिनलाई फेरि चालु गर्नका लागि यो प्रक्रिया फेरि गर्नुहोस्। डिभाइसलाई बन्द गर्ने तरिका कुन हो दिदी? जब तिमीलाई डिभाइस बन्द गर्नु छ भने निम्न चरणहरू अनुसरण गर्नुपर्छ। पहिला पावर बटनलाई केही समयका लागि दबाइराख्नुपर्छ। त्यसपछि ट्याब्लेटलाई बन्द गर्नका लागि मेनु खुलेपछि देखिनेछ। त्यसपछि पावर अफमा टच गरेर डिभाइसलाई बन्द गर्नुपर्छ। होम स्क्रिन एप्लिकेशन फंक्शन मेनुका लागि स्टार्टिङ पोइन्ट हो। तपाईँ आफ्नो होम स्क्रिनको एप्लिकेशन आइकन्स सर्टकट फोल्डरलाई जोडेर र कस्टमाइज गर्न सक्नुहुन्छ। स्क्रिनलाई देब्रे वा दाहिनेतिर लैजानुपर्छ। ट्याब्लेटको अतिरिक्त विशेषता देखिनेछ। तिमीले सिक्यौ कि कसरी ल्यापटप, कम्प्युटर, मोबाइल फोन र ट्याब्लेटको प्रयोग गर्नुपर्छ।